संघीय सरकार को एक गाउँपालिका एक खेलकुद ग्राम निर्माण गर्ने नीति अनुसार बाँकेको खजुरामा 58 करोडको लागतमा खेलकुद ग्राम निर्माण सुरु भएको छ। यसले खेल गतिविधि सहज हुने भन्दै खेलाडी र खेलप्रेमी उत्साहित भएका छन्। खजुरा गाउँपालिकाको ओडा नम्बर 2 सीतापुर स्थित शुक्र भलिबल स्टेडियममै खेलकुद ग्राम निर्माणको कार्य भइरहेको छ। 57 करोड 87 लाखको लागतमा एउटै स्थलमा धेरै खेल सञ्चालन गर्न भौतिक संरचना निर्माण गर्न थालिएको हो। यस्ता खेलकुद ग्रामले सहर केन्द्रित खेल गतिविधि गाउँ स्तरसम्मै सञ्चालन गर्न सघाउ पुग्ने खेल प्रेमीको अपेक्षा छ। यसमा ट्रेनिङ सेन्टरको रूपमा विकास गर्ने ग्रामभित्र र यसमा अन्तर्राष्ट्रिय लेभलका प्रतियोगिताहरू आयोजना गर्न सक्ने गरी ती निर्माण गरिने निश्चित विधाका चाहिँ नि निर्माण गरिने संरचनाहरू छन्। त्यो निर्माण भइसकेपछि हामीले यसमा अन्तर्राष्ट्रिय र राष्ट्रिय लेभलको प्रतियोगिताहरू पनि आयोजना गर्न सक्छौँ। गाउँ स्तरको खेलकुद ग्राम निर्माण आयोजना अन्तर्गत राष्ट्रिय मापदण्डका फुटबल मैदान, पौडी पोखरी, बहुउद्देश्यीय कबड हल, जिम हल, पार्किङ स्थल र खेलाडीका लागि आवासीय भवन निर्माण थालिएको छ। यहाँबाट धेरै खाले खेलाडीहरू उत्पादन भइसकेका छन् र अहिलेको अवस्थामा आइसक्दा पनि नेसनल लेभलसम्म खेल्ने ए डिभिजन खेल्ने समेतका फुटबल खेलाडीहरू तयार छन्। यहीँ वरपरकै भाइहरू छन्। त्यस कारणले गर्दाखेरि यो ग्राम यहाँ हामीले पाउनु भनेको सौभाग्य कुरो। खजुराले 8 राष्ट्रिय खेलकुद प्रतियोगिताका बेला आधा दर्जन खेलकुद प्रतियोगिता सञ्चालन गर्ने अवसर पाएको थियो। त्यसैबाट हौसिएको खजुरा अहिले खेलकुद ग्राम अन्तर्गत सबै खेलका पूर्वाधार तयार गर्न अग्रसर देखिन्छ। बहुवर्षीय योजनालाई समयमै सम्पन्न गर्न सके ओझेलमा परेका स्थानीय खेलाडीका लागि अवसरका धेरै ढोका खुल्ने थिए। कान्तिपुर समाचारका लागि सविता जीसी, खजुरा, बाँके।